गरी भने चाहिँ यहाँ त विरोध भइराछ हजुर हजुर राईतिर पुरै विरोधै छ अब 15 16 गतेतिर नामलेसन छ के रे त्यो भन्दा अगाडि के के हुन्छ हेर्दै जाऊ हजुर 12 गते एसएससी सकेपछि भन्छ बन्दी गर्छु भनेर तरै त्यस्तै हालत छ के हुन्छ त्यो भन्न सक्छ यो मधेसमा क्रियाशील पार्टीहरू चुनावमा जाने संकेत गरेका छन् कि छैनन् यो हुन्छ नि अलिकति कार्यकर्ता बढाउनेतिर लागेका छन् कि छैनन् के छ यो चुनावमा चाहिँ पछिसम्म सहमति भयो भने जाने भन्ने कुरा छ अहिले त्यस्तो हावा निस्केको छैन अहिले त विरोधैमा छ पछि के हुन्छ त्यो भन्नु सर्वसाधारणलाई चाहिँ चुनाव चाहियो सकि छैन तर मधेसको मान पनि होइन झगडा गरेर विवाद गरेर त केही हुँदैन हुन्छ समस्याको समाधान गर्ने उसको माग पनि दिने मिलाएर चुनाव पनि गराउने चुनाव गराउनु पनि जरुरी होइन मधेसीको माग पनि दिने मिलाएर त्यो चुनाव भए हुन्थ्यो कि नभए हुन्थ्यो के लाग्छ तपाईँलाई चुनाव हुन जरुरी छ तर यस परिस्थितिमा हुन जरुरी छैन जहाँ आन्दोलन पुरा चलिरहेको छ जहाँ असन्तुष्ट छ मधेसी जनताहरू त्यसमा विचार गरिएको छैन भने कुनै कुरामा वास्ता छैन अहिले के भन्छ अहिले के भन्छ त्यसमा विश्वास छैन चुनावमा चाहिँ विश्वास छैन छैन तर चुनाव चाहिँ हुनुपर्छ जस्तो चुनाव चुनाव नभए चाहिँ कस्तो हुन्छ चुनाव हुनु जरुरी छ त्यसको निकासको लागि चुनाव जरुरी छ तर सबै समस्या हटाएर गर्नुपर्छ एकातर्फ आन्दोलन पुरा गर्ने एकातर्फ खिचोमुचे गर्ने कसैले उ गर्न सक्दैन अहिले लचिला भएर पुरा गर्ने एउटा राम्रो भएन समानता समान कुरा हुनु पऱ्यो